आयुक्तहरु युट्युब च्यानलको यो भिडियोमा यहाँहरुलाई हार्दिक स्वागत छ। 2077 महिनाका सम्पूर्ण समसामयिक घटनाक्रम लिएर यो भिडियोमा म विष्णुप्रसाद गौतम उपस्थित भएको छु। महिनाभरिका महत्त्वपूर्ण समसामयिक घटनाक्रम समेट्ने क्रममा लोकसेवा आयोगको परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण समसामयिक घटनाक्रमलाई मात्रै हामीले यो भिडियोमा समेटेका छौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। सुरु गरौँ 2077 असार महिनाका राष्ट्रिय समसामयिक घटनाक्रमहरू मार्फत। 2077 असार 1 गते सबै प्रदेश सरकारहरूले आर्थिक वर्ष 2077-78 को लागि बजेट आफ्नो प्रदेश सभामा पेश गरेका थिए। 2077-78 अघिल्लो आर्थिक वर्षको भन्दा 1.77% अर्थात् 4,60,49,32,000 रुपियाँले प्रदेशको बजेट बढिरहेको छ भने आगामी आर्थिक वर्ष सबै प्रदेशले ल्याएको बजेट 2,64,20,58,41,000 रुपियाँ रहेको छ। सबैभन्दा ठुलो आकारको बजेट बागमती प्रदेशले ल्याएको छ जुन 51,42,74,00,000 रुपियाँको रहेको छ भने सबैभन्दा सानो आकारको बजेट 33,38,13,00,000 रुपियाँको बजेट सुदूरपश्चिम प्रदेशले ल्याएको छ आर्थिक वर्ष 77-78 को लागि। त्यस्तै 2077 असार 1 गते केन्द्रीय तथ्याङ्क विभागले पाइलट जनगणना 2076 सुरु गरेको छ। यो पाइलट जनगणना 2077 असार 15 सञ्चालन भएको थियो। राष्ट्रिय जनगणना 2078 परीक्षण स्वरूप पाइलट जनगणना गरिएको हो। त्यस्तै 2077 असार 3 गते त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमको डिनमा प्राध्यापक डाक्टर दिव्यासिंह शाह नियुक्त हुनुभएको थियो। त्रिवि कार्यकारी परिषदको सर्च कमिटीको सिफारिसको आधारमा उहाँलाई डिनमा नियुक्त गरिएको हो। त्यस्तै 2077 असार 4 गते नेपालको संविधानको दोस्रो संशोधन विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत पारित भएको थियो। उक्त दिन नै राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण समेत गर्नुभएको थियो भने सोही दिन नै राजपत्रमा प्रकाशित भई संशोधन कार्यान्वयनमा आएको थियो। स्मरण रहोस्, प्रतिनिधि सभाले उक्त विधेयक 2077 जेठ 31 गते पारित गरेको थियो। त्यस्तै 2077 असार 6 गते नेपालकै पहिलो महिला क्याम्पस प्रमुख साहित्यकार तथा समाजसेवी अङ्गुर बाबा जोशीको निधन भएको मिति रहेको छ। उहाँका कल्पना कथा संग्रह क्यान्सर वरदान, वृद्धा अवस्था, जीवनको एक सिर्पेज र दीक्षा नामक कृति प्रकाशित छन्। त्यस्तै साहित्यमा उहाँको योगदानको कदर गर्दै 2072 सालको जगदम्बा श्री पुरस्कार समेत उहाँलाई प्रदान गरिएको थियो। त्यस्तै 2077 असार 12 गते केन्द्रीय तथ्याङ्क विभागको जनसङ्ख्या घडीमा देशको जनसङ्ख्या 3,06,34,00,000 पुगेको थियो। राष्ट्रिय जनगणना 2068 को आधारमा यो जनसङ्ख्या घडी निर्धारण गरी विभागको परिसरमा राखिएको छ। नेपालमा उक्त घडी केन्द्रीय तथ्याङ्क विभागले 2072 श्रावण 1 गतेबाट सुरु गरेको थियो। उक्त दिन नेपालको जनसङ्ख्या 2,80,64,614 रहेको थियो। त्यस्तै 2077 असार 13 गते नेपालमा सलह किराको प्रवेश भएको थियो। प्रदेश नम्बर 2 बारा पर्सा र सर्लाहीमा पहिलोपल्ट नेपालमा सलह देखिएको थियो। अरेबियन मरुभूमिको रब अल खाली भन्ने स्थानमा सन् 2018 भएको ठुलो वर्षा पश्चात अहिलेको सलहको जन्म भएको मानिन्छ। सन् 2019 जुनमा इरानबाट सुरु भएको यो सलह आक्रमण हालसम्म विश्वका 14 देशमा पुगिसकेको छ। त्यस्तै 2077 असार 15 गते 17 राष्ट्रिय धान दिवस मनाइएको थियो। यो वर्षको राष्ट्रिय धान दिवसको नारा धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि तय गरिएको थियो।
त्यस्तै 2077 असार 23 गते नेपाल प्रहरीको 28 महानिरीक्षकमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी शैलेश थापा छेत्री नियुक्त हुनुभएको थियो। 30 वर्ष सेवा अवधिका कारण तत्कालीन आइजिपी ठाकुर प्रसाद गेवालीले 2077 असार 25 गते अनिवार्य अवकाश पाउने भएपछि रिक्त स्थानमा थापालाई बढुवा गरिएको हो। त्यस्तै 2077 असार 24 गते राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एक भएर बनेको जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको मिति रहेको छ। दुवै पार्टीका नेताले वैशाख 11 गते एकताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। सरकारले अध्यादेश ल्याएर दल विभाजन हुन सजिलो हुने व्यवस्था गर्न लागेपछि दुवै दलले वैशाख 10 गते राति एकताको घोषणा गरेका थिए। 2077 असार 25 गते आइयुसिएनले विभिन्न प्रजातिको रेड लिस्ट रातो किताब प्रकाशित गर्दै यार्सा गुम्बालाई संवेदनशील अर्थात् जोखिम उन्मुख प्रजातिको सूचीमा राखेको थियो। 15 वर्ष यता अत्याधिक सङ्कलनका कारण यार्सा उत्पादनमा 30% ह्रास आएको भन्दै आइयुसिएनका वैज्ञानिकले संवेदनशील सूचीमा यार्सा गुम्बालाई राखेका हुन्। त्यस्तै 2077 असार 29 गते आदिकवि भानुभक्त आचार्यको 207 जन्म जयन्ती मनाइएको थियो। राष्ट्रिय विभूति आदिकवि आचार्यको जन्म विक्रम सम्वत 1771 साल असार 29 गते तनहुँको चुदी रम्गामा भएको थियो। संस्कृत भाषामा रहेको रामायणलाई नेपालीमा अनुवाद गरेका भानुभक्तका प्रश्नोत्तर भक्तमाला वधुशिक्षा लगायत कृतिहरू चर्चित रहेका छन्। भानुभक्तको निधन विक्रम सम्वत 1925 साल असोज 6 गते भएको थियो। त्यस्तै 2077 असार 30 गते ग्रामीण शिक्षा तथा विकास रीड की संस्थापक अमेरिकी नागरिक डाक्टर एन्टोनिया न्युवर अर्थात् टोनीलाई प्रतिष्ठित डाक्टर डिली रमण रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार प्रदान गरिएको थियो। उनले नेपालमा पुस्तकालय स्थापना र पठन संस्कृति हुर्काउनमा मद्दत गर्दै आएकी थिइन्। इतिहासविद डाक्टर डिल्ली रमण रेग्मीका नाममा उक्त अन्तर्राष्ट्रिय पुरस्कार स्थापना गरिएको हो। यसै गरी नेपालमा अनुसन्धान आविष्कार र सूचना प्रविधिको माध्यमद्वारा सबल समृद्ध नेपाल बनाउन योगदान गरेको भन्दै डिल्ली रमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिएको छ। अब लागौँ विभिन्न अन्तर्राष्ट्रिय समसामयिक गतिविधितर्फ। 2020 जुन 15 भारतीय र चिनिया सेनाबीच पूर्वी लद्दाखको गलवान उपत्यकामा झडप भएको थियो। उक्त झडपमा परे भारतीय सेनाका एकजना अधिकृत कर्णेल सहित 20 मृत्यु भएको थियो। जम्मू कश्मीर र लद्दाख क्षेत्रमा सीमालाई लिएर भारतको चिनसँग लामो समयदेखि विवाद रहँदै आएको छ। सीमालाई नै लिएर सन् 1962 दुई देशबीच युद्ध समेत भएको थियो। त्यस्तै सन् 2020 जुन 20 विश्व शरणार्थी दिवस मनाइएको थियो। सन् 2020 विश्व शरणार्थी दिवसको नारा एभ्री एक्सन काउन्ट्स तय गरिएको थियो। शरणार्थी सम्बन्धी घोषणापत्र 1951 जारी भएको 50 वर्ष पुगेको सन्दर्भमा 4 डिसेम्बर 2000 बसेको संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 2001 जुन 20 अन्तर्राष्ट्रिय स्तरमा शरणार्थी दिवस मनाउने निर्णय गरेको थियो। संयुक्त राष्ट्रसङ्घका अनुसार प्रत्येक 1 मिनटमा 20 व्यक्ति शरणार्थी हुनुपर्ने बाध्यता रहेको छ। त्यस्तै सन् 2020 जुन 26 आसियानको 36 शिखर सम्मेलन आयोजना गरिएको थियो। भियतनामको हनोईमा आसियानको भर्चुअल शिखर सम्मेलन आयोजना गरिएको हो। सम्मेलनको नारा कोहेसिभ एन्ड रेस्पोन्सिभ एसियन तय गरिएको थियो। 37 शिखर सम्मेलन सन् 2020 नोभेम्बर 11 भियतनामको हनोईमा हुने तय गरिएको छ। त्यस्तै सन् 2020 जुन 30 चीनले हङकङ सुरक्षा कानुन जारी गरेको थियो। उक्त कानुन जुलाई 1, 2020 कार्यान्वयनमा आएको थियो।
पहिले बेलायती उपनिवेशमा रहेकोमा सन् 1997 जुलाई 1 बेलायतले चीनलाई हङकङ हस्तान्तरण गरेको थियो। त्यसैता हङकङको रक्षा र परराष्ट्र मामिलामा चीनको नियन्त्रण रहँदै आएको छ। सन् 2020 जुलाई 30 चाहिँ चीनले हङकङको सुरक्षा सम्बन्धी कानून जारी गरेको मिति रहेको थियो। त्यस्तै सन् 2020 जुलाई 7 अमेरिकाले विश्व स्वास्थ्य सङ्गठनबाट अलगिने औपचारिक प्रक्रिया सुरु गरेको जनाएको थियो। सन् 2020 जुलाई 7 विश्व स्वास्थ्य सङ्गठनलाई गराएको जानकारी अनुसार अमेरिका सन् 2021 जुलाई 6 पूर्ण रूपमा विश्व स्वास्थ्य सङ्गठनबाट अलगिने जनाएको छ। पछिल्लो समय कोरोना भाइरसको फैलावटलाई लिएर अमेरिकी राष्ट्रपति विश्व स्वास्थ्य सङ्गठनसँग असन्तुष्ट रहँदै आएका थिए। त्यस्तै सन् 2020 जुलाई 10 सिङ्गापुरमा आम निर्वाचन भएको थियो। उक्त आम निर्वाचनमा सत्तारूढ दल पिपल्स एक्सन पार्टी पिएपीले जित हासिल गरेको थियो। उक्त चुनावमा पिपल्स एक्सन पार्टी 93 मध्ये 83 सिट स्थानमा विजयी भएको थियो भने प्रतिपक्षी वर्कर्स पार्टीले यो पटक 10 स्थानमा जित हासिल गरेको थियो। सिङ्गापुरमा प्रधानमन्त्री ली एच लोङ नेतृत्वको पिएपीले 1965 सत्ता चलाउँदै आएको छ। 21 वर्ष पुरा भएपछि मतदान गर्न पाइने सिङ्गापुरमा मतदाता सूचीमा नाम भएर पनि भोट हाल्न नजानेले भने जरिवाना तिर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै सन् 2020 जुलाई 11 विश्व जनसङ्ख्या दिवस मनाइएको छ। सन् 1989 हरेक वर्ष विश्वभरिका जनसङ्ख्याका मुद्दाहरूलाई सम्बोधन गर्ने हेतुले विश्व जनसङ्ख्या दिवस हरेक वर्ष जुलाई महिनाको 11 तारिकका दिन मनाउन थालिएको हो। संयुक्त राष्ट्रसङ्घले यो वर्ष कुनै विशेष नारा तय नगरे पनि महिला स्वास्थ्य र अधिकारमा केन्द्रित हुन आह्वान गरेको छ। यो जानकारीसँगै 2077 असार महिनाका सम्पूर्ण महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रम सम्बन्धी जानकारी यही समाप्त भएको छ। तपाईँहरूलाई आयोग तयारी युट्युब च्यानलका सामग्रीहरू के कस्ता लाग्छन् कृपया कमेन्टमा सल्लाह सुझाव उल्लेख गर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक र सेयर गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।